विदेशमा अलपत्र परेका नेपालीलाई प्रत्येक दिन 2000 को संख्यामा स्वदेश फर्काउने सरकारले लक्ष्य राख्दै उद्धार सुरु गरेको हो। जेठ 23 गतेबाट उद्धार कार्य सुरु भए यता 5600 बढी नेपाली स्वदेश फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अहिले दैनिक औसत 10 देखि 12 वटा उडान हुने गरेका छन्। तर सरकारले लिएको लक्ष्य भने पुरा भएको छैन। खासमा चाहिँ नेपाल गभर्मेन्टले सुरुमा चाहिँ 2000 को टार्गेट होइन, तर यो क्रमिक रूपमा बढ्दै गएको छ। अहिले चाहिँ अब हिजो र आजको मैले यसो सरसर्ती हेर्दाखेरि 1200+ भएको छ, भनेपछि अलिक बढ्दै गएको छ। मलाई लाग्छ अब 1-2 दिनमा यो 2000 टार्गेट जुन छ त्यसमा हामी पुग्छौँ। हालसम्म कुन देशबाट कति नेपाली स्वदेश फर्किए? देश कुवेत संख्या 1211 जना, UAE 353 जना, मलेसिया 117 जना, कतार 194 जना, ओमान 146 जना, साउदी अरब 574 जना, कोरिया 228 जना, थाइल्यान्ड 246 जना, बङ्गलादेश 413 जना र जापान 236 जना। म्यानमार, सिङ्गापुर, बहराइन लगायतका देशहरूबाट पनि नेपालीहरू स्वदेश फर्किएका छन्। लकडाउन अवधिमा नेपालीहरू देश बाहिर पनि गएका छन्। लकडाउनको पिरियडको हामीले काउन्ट गर्दाखेरि यहाँबाट चाहिँ आउट 12000+ आउट हुनुभयो लकडाउन पिरियडमा। त्यसमा नेपाली पनि पर्नुभयो, विदेशीहरू पनि पर्नुभयो। तर यो जुन चाहिँ नेपाल गभर्मेन्टले अस्ति जुन 11 तारिकबाट जुन उद्धारको प्रक्रिया सुरु गर्ने र त्यसमा विशेष गरी नेपाली एयरलाइन्सलाई प्राथमिकता दिने भनेर जुन एउटा सुरु भयो 11 तारिकबाट, जब हालाकि यो 15 तारिकबाट राम्रोसँग कार्यान्वयनमा आयो। सरकारले असार 11 गतेसम्म करिब 25,000 विदेशमा अलपत्र नेपालीहरूलाई स्वदेश फर्काउने लक्ष्य लिएको छ। तर अहिलेको औसतलाई हेर्ने हो भने लक्ष्य पुरा हुनेमा आशंका छ। क्यामेरामा एमके श्रेष्ठको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।